विश्वविख्यात पेन्टर प्याब्लो पिकासो आफ्नो परिवारसँग घुम्दै थिए। एकजना युवतीले प्याब्लो पिकासोलाई देखिन् र देखिसकेपछि उनको नजिकै गएर प्याब्लो पिकासोलाई भनिन्, तपाईँसँगको भेट मेरा लागि सौभाग्य हो र यो सौभाग्यलाई तपाईँले सदा सदाका लागि स्मरण योग्य गराइदिनुहोस् भनेर भन्दै गर्दा उनले एउटा पेपर र कलम लिए र 30 सेकेन्डमा एउटा स्केच खिचिदिए र भने, यो स्केचलाई तपाईँले सुरक्षित साथ राख्नु होला किनभने यो $1,000 पर्ने बहुमूल्य चिज हो। उनले पत्याइनन् त्यो कुरा, तर जब उनले साँझ गएर इन्टरनेटमा खोजिन्, खोज्दै जाँदा जुन स्केच उनले प्राप्त गरेकी थिइन् त्यो स्केच वास्तविक रूपमा नै $1,000 पर्ने रहेछ। त्यसपछि उनले इन्टरनेट मार्फत प्याब्लो पिकासो भोलि कहाँ छन् भनेर हेर्दै गर्दा उनी एउटा सभा कक्षमा रहेछन्। बाहिर कुरिन् सभा कक्षबाट जब प्याब्लो पिकासो बाहिर निस्के र ती युवतीलाई उनलाई भेटिन् र भनिन्, वास्तविक रूपमा नै तपाईँले दिएको स्केच $1,000 पर्दो रहेछ। त्यो जुन ज्ञान छ तपाईँसँग, 30 सेकेन्डमा $1,000 पर्ने स्केच गराउन सक्नुहुन्छ, त्यो ज्ञान मलाई पनि दिनुहोस् न भनेर भन्दै गर्दा प्याब्लो पिकासोले के भने भने, हो म तपाईँलाई 30 सेकेन्डमा $1,000 पर्ने पेन्टिङ अथवा स्केच बनाउन सक्छु, तर यो बन्नका लागि मैले मेरो जीवनको 30 वर्ष खर्च गरेको छु। के तपाईँले आफ्नो जीवनको 30 वर्ष मलाई समर्पित गर्न सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने म तपाईँलाई पनि म जस्तै बनाउन सक्छु। हामी पनि हो, सफल बन्नु सबैको नैसर्गिक अधिकार हो, तर सफलता सहजै प्राप्त हुँदैन। सफलताका लागि अनेकौँ वर्ष अभ्यासमा समर्पण गर्नुपर्ने हुन्छ। केही रियालिटी सोमा तपाईँले देख्नुभएको छ, रियालिटी सोका विजेताहरू अहिले कुन नाम परिरहेका छन्, उनीहरूको नाम सुन्न समेत गाह्रो भइरहेको छ। त्यस्तैमा एकजना सिङ्गर अरिजित सिंह रियालिटी सोमा उनी धेरै लामो समयसम्म जान सकेनन्, धेरै पहिले नै उनी इलिमिनेट भए। तर उनले यति अभ्यास गरे, अहिले जुन रियालिटी सोबाट उनी बहिष्कृत भएका थिए, त्यो रियालिटी सोको विजेता भन्दा पनि उनी बढी सफल देखेका छन्। यसमा मात्र एउटै चिज हो, त्यो अभ्यास। विजेताहरूले कम्पिटिसन त जिते तर प्र्याक्टिस बन्द गरे। अरिजित सिंहले कम्पिटिसनमा त हारे तर प्र्याक्टिसलाई जारी राखे। अहिले समाजमा सफल सिङ्गरको रूपमा स्थापित भइसकेका छन्। चार्ली च्याप्लिन लुक अलाइक कम्पिटिसनमा रियल चार्ली च्याप्लिनले पनि भाग लिएका थिए र उनी तृतीय बन्न पुगे। प्रथम र द्वितीय चार्ली च्याप्लिन थिएनन्, तर चार्ली च्याप्लिनको एक्टिङ गर्ने व्यक्तिहरू थिए। रियल चार्ली च्याप्लिनलाई परास्त गर्ने ती दुई व्यक्तिहरू कति अभ्यास गरेला तपाईँ सहजै अनुमान गर्न सक्नुहुन्छ। जब ब्राड बगले सचिन तेन्दुलकरलाई आउट गर्न सफल भए, त्यति बेला ब्राड बग सचिन तेन्दुलकरको नजिक गएका छन्। यो मुमेन्ट, यो क्षण भएको मेरो लागि अत्यन्त अविस्मरणीय प्रशस्त यो बलमा तपाईँले केही चिज लेख्नु पऱ्यो भन्दै गर्दा सचिन तेन्दुलकरले त्यहाँ लेखियो, दिस मुमेन्ट नेभर
ग्लासबाट दर्जनौ पटक ब्राड हग र सचिन तेन्दुलकरको बीचमा घमसा घम्सी भयो सचिन तेन्दुलकर कारण थियो भने निरन्तर अभ्यास सचिन तेन्दुलकरले गरेको कारणले गर्दा मात्र भएको हो सचिन तेन्दुलकर जब विदेशमा खेल्नका लागि जान्छन् अरू खेलाडीहरू के गर्छन् उनलाई थाहा हुँदैन तर उनी रातको 2:30 आफू बस्ने होटलको कोठाभित्र क्रिकेटको प्र्याक्टिस गर्छन् तसर्थ जीवनमा सफल बन्नु छ भने यी सफल व्यक्तिहरूले अवलम्बन गरेको सिद्धान्त अभ्यासलाई अङ्गीकार गर्नुपर्ने हुन्छ।